भगवानको दर्शन गर्न त भक्तजन प्राय मठ मन्दिर गुम्बा धाउँछन्, तर कुनै दिन त्यस्तो होला जब भगवान स्वयं आफ्नो दर्शन दिन भक्तजनका घर घर डुली हिँड्ने छन्। किन नहुनु? काठमाडौँ र पाटनको सेतो र रातो मच्छिन्द्रनाथलाई यही चलनका रूपमा लिइन्छ। करुणामय उर्फ लोकेश्वर समेत भनिने यी मच्छिन्द्रनाथहरू आफ्ना भक्तजनको दुःख कष्ट पिरमर्का बुझ्न र त्यसलाई दूर गर्न रथ यात्रा गर्दै घर दैलो अभियानमा हिँडेका छन् भन्ने विश्वास गरिन्छ। नमस्कार, म खड्का पार्थ। च्यानलमा स्वागत गर्दै आफ्नो भक्तजनहरूको दुःख कष्ट पिरमर्का बुझ्न घर दैलो हिँड्ने सेतो मच्छिन्द्रनाथको धार्मिक सांस्कृतिक परम्परा, यससँग जोडेको रोचक किम्वदन्तीहरूबारे सुदीप श्रेष्ठले लेखेको यस लेखलाई भिडियोमा चर्चा गरिनेछ। हरेक वर्ष सेतो मच्छिन्द्रनाथको वार्षिक घर दैलो अभियान हुन्छ। यसका लागि जनबहालको सेतो मच्छिन्द्रनाथ निवास अर्थात् मन्दिरबाट उनको मूर्ति खटमा राखेर जमल स्थित 3 डाँडा संस्कृत छात्रावास अगाडि ल्याइने गरिन्छ। त्यसपछि त्यही ठाउँमा बनाएको 50 फिट अग्लो रथमा मच्छिन्द्रनाथलाई विराजमान गराएर उनको वार्षिक रथ यात्रा सुरु गरिन्छ। जमलबाट घण्टाघर, रत्न पार्क, भोटाइटी हुँदै असन, जनवाहाल, इन्द्रचोक हुँदै हनुमान ढोका दरबार र मरु जैसीदेवल हुँदै लगनसम्म पुर्याइन्छ। लगनमा मच्छिन्द्रनाथकी आमाको मन्दिर छ, जसलाई रथले 3 पटक परिक्रमा गर्नेछ। त्यस दिन दिनभर रथ त्यहीँ राखिन्छ। यसलाई मच्छिन्द्रनाथ वर्षको एकचोटि आफ्नी आमाको काखमा बसेका हुन् भन्ने अर्थ लगाइन्छ। त्यसपछि मच्छिन्द्रनाथको मूर्ति रथबाट झिकेर खटमा विराजमान गराई विधिपूर्वक फेरि जनबहाल स्थित मन्दिरमा लगेर राखिनेछ। यसबीच हजारौँ भक्तजनले सेतो मच्छिन्द्रनाथको पूजा आराधना गर्ने गर्छन्। त्यसो त जनबहालमा सेतो मच्छिन्द्रनाथको त्यत्रो भव्य मन्दिर हुँदाहुँदै उनको रथ यात्राको सुरुवात जमलबाट किन भयो? उनको मूर्तिलाई जनबहालमै रथारोहण गराउनुको साटो खटमा राखेर जमलसम्म किन लग्नु पर्यो? के हो यसको अर्थ भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। अमेरिकी संस्कृति अध्येता जोन के लकको करुणामय द कल्ट अफ अवलोकितेश्वर मच्छिन्द्रनाथ इन द भ्याली अफ नेपाल किताबमा सेतो र रातो मच्छिन्द्रनाथसँग जोडिएका कथा किम्वदन्तीदेखि मन्दिर परिसरको विवरण, रथ यात्राको चर्चा र पूजाविधि समेत विस्तारमा वर्णन गरेका छन्। जोनको किताब अनुसार सेतो मच्छिन्द्रनाथको रथ यात्रा जमलबाट सुरु हुनुको पछाडि 4वटा किम्वदन्ती छन्। पहिलो किम्वदन्ती, आजभन्दा धेरै वर्ष अघि प्राचीन कालमा मगध राजाले तत्कालीन नेपाल उपत्यकामाथि हमला गरे। उनले यहाँ मठ मन्दिर भत्काए, दरबार जलाए, जनताका घरमा आगो जोसे। सबैतिर तबाही मच्चाएर फर्किने क्रममा मगध सेनाले प्रशस्त धन सम्पत्ति, बहुमूल्य गरगहना र अनगिन्ती भगवानका मूर्ति लुटेर लगेका थिए। उनीहरूले लुटेका गहना भगवानका मूर्तिमध्ये सेतो मच्छिन्द्रनाथको मूर्ति पनि थियो। मगध सेना मच्छिन्द्रनाथको मूर्तिसहित आफ्नो लुटको धन बोकेर नेपाल मण्डलबाट पश्चिम लागे। यात्राको बीचमा लुटको लगत राख्दै गर्दा जसै मगधका राजाको नजर सेतो मच्छिन्द्रनाथको मूर्तिमा गयो, उनलाई त्यो मूर्तिले खासै आकर्षित गरेन। मच्छिन्द्रनाथको स्वरूप अरू देवी देवता जस्तो छैन। न उनका 10 शिर छन्, न 10 हात, न उनको शिरमा तेस्रो आँखा, न गलामा सर्पको माला, अनुहारमा पनि रत्तिभर रौद्र रूप छैन। हेर्दै डरलाग्दो गरी जिब्रो निकालेर आगो ओकल्ने देउता उनी होइनन्। झट्ट हेर्दा सुकोमल बालक झैँ देखिने सेतो मच्छिन्द्रनाथको स्वरूपमा दया, माया र करुणाको भाव छचल्किएको पाइन्छ। युद्ध, हिंसा र रक्तपातपूर्ण माहौलमा जिन्दगी बिताएका ती राजाले त्यस्ता सुकोमल मच्छिन्द्रनाथको सेतो मूर्ति आफूसँग राख्नुको कुनै उपलब्धि देखेनन्। उनी सायद आफ्नो सेनालाई युद्धमा मर्न र मार्न प्रेरित गराउने शक्ति स्वरूप देव वा देवी मात्र सँगै लैजान चाहन्थे, ताकि तिनै मूर्तिका अगाडि हात उज्याउँदै सेनाले युद्धमा होमिने प्रण गर्न सकुन्। सायद यही सोचेर मगधका राजाले सेतो मच्छिन्द्रनाथको मूर्ति आफूसँग नलैजाने निर्णय गरे र बाटोमा पर्ने गण्डकी नदीमा फ्याँकिदिए। मूर्ति नलैजाने निर्णयसम्म त ठिकै थियो, तर नदीमा बगाउनाले त्यसको अभिशाप मगध राजा र उनको सिङ्गो राज्यले बेहोर्नु पर्यो। राजधानी पुग्ने बित्तिकै राजा बिरामी परे। उनलाई निस्लोट ज्वरो आयो, जिउ सुनिँदै गयो। उनीसँग नेपाल मण्डलबाट फर्किएका सिपाही एकपछि अर्को ओछ्यान परे। राजपरिवारका अरू सदस्य र राज्यका सर्वसाधारण नागरिकलाई पनि विभिन्न रोग व्याधिले च्यापे गर्न थाल्यो। एक किसिमले भन्दा मगधमा महामारी चले जस्तै स्थिति आयो। तर त्यो महामारीको कारण के थियो र त्यसको निदान कसरी गर्ने कसैलाई थाहा थिएन। एक दिन
राजाले साक्षात् सेतो मचिनानाथलाई सपनामा देखे। मचिनानाथले उनको सपनामा आएर भने, राजन, तिम्रो राज्यमा फैलेको अनिष्टको कारण तिमी स्वयं हौ। तिमीले नेपाल मण्डलबाट लुटेर ल्याएको मेरो मूर्तिको तिरस्कार गर्यौ र बेइज्जतीपूर्वक नदीमा बगाइदियौ। तिमी र तिम्रो राज्यले अहिले त्यही पापको फल भोग्दैछ। साक्षात् मचिन्द्रनाथको मुखबाट यस्तो कुरा सुनेपछि मगधका राजाले भने, हे देव, मबाट घोर पाप भयो। मैले तपाईँको महिमा बुझिनँ र अज्ञानतावश तिरस्कार गर्न पुगेँ। त्यसैले हे देव, मलाई माफ गरिदिनुहोस् र यो पापबाट मुक्ति पाउने उपाय बताइदिनु। दया र मायाका प्रतीक सेतो मचिन्द्रनाथले राजालाई सङ्कट निवारणको उपाय सिकाइदिए। राजन, तिमीले मेरो मूर्ति नेपाल मण्डलको जुन ठाउँबाट लुटेर ल्याएका थियौ त्यहीँ लगेर राखिदेऊ। यति भनेर करुणामय अन्तर्धान भए। राजाले भोलिपल्ट सेनाको एउटा टुकडीलाई मचिन्द्रनाथको मूर्ति बोकाएर नेपाल मण्डलमा इज्जतका साथ फिर्ता गर्न पठाए। त्यति बेलासम्म मगधको हमलाले उत्पन्न बेहालबाट काठमाडौँ बौरिसकेको थिएन। मगध सेनाले छेद विच्छेद पारेर गएका मन्दिरहरू पुनर्निर्माण भएका थिएनन्। आगो लागेका घरबाट धुवाँ पुतपुताउन पनि छाडेका थिएनन्। मगध सेनाले सहर पुनर्निर्माणको प्रतीक्षा गरेनन् र जहाँबाट मूर्ति उठाएका थिए त्यहीको भग्नावशेषमा छाडेर फर्के। यसले मगधको अनिष्ट त टर्यो, तर युद्धको घाउमा मलम लगाइरहेको नेपाल मण्डलको उक्त मूर्तिमा ध्यान दिन पाएन। आफ्नो सयौं नागरिक मारिएको र असङ्ख्य भौतिक संरचना छेद विच्छेद भएर राज्यमा खलबली मचिरहेका बेला सेतो मचिन्द्रनाथको मूर्ति स्याहार्ने फुर्सद तत्कालीन राज्यलाई भएन, प्राथमिकतामा पनि परेन सायद। त्यो मूर्ति भग्नावशेषमै अलपत्र रह्यो र समयक्रममा झन्झन पुरिँदै गयो। वर्ष बिते, शताब्दी बिते, थुप्रै नयाँ पुस्ता आए गए। यो समयक्रममा सेतो मचिन्द्रनाथको स्मरण हराउँदै गयो। धेरै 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 नै वर्षपछि काठमाडौँको एकजना ज्यापुले खेत खन्दै गर्दा जमिन मुनिबाट सेतो स्वरूपको बालरूपी देउता जस्तो मचिन्द्रनाथको मूर्ति फेला पारे। उनले त्यो मूर्ति राजाको दरबारमा बुझाउन लगे। राजाको आदेश अनुसार अहिलेको जनबहाल स्थित कनक चैत्य महाविहारमा भव्य मन्दिर बनाएर मूर्ति प्रतिस्थापन गरियो। ज्यापुले जुन ठाउँमा खेत खन्दा सेतो मचिन्द्रनाथको मूर्ति फेला पारे त्यो अरू कतै होइन, जमलको त्यही ठाउँ थियो जहाँबाट अहिले रथयात्रा सुरु हुन्छ। दोस्रो किम्वदन्ती। यो कथा काठमाडौँको ज्यापुले खेत खन्दै गर्दा सेतो मचिन्द्रनाथको मूर्ति फेला पारेबाट सुरु हुन्छ। उनले धरतीमा पुर्याएको त्यो मूर्ति जसै बाहिर निकाले, सेतो मचिन्द्रनाथको शान्त र सुकुमल स्वरूप देखेर उनी द्रवित भए। उनको मनमा मचिन्द्रनाथप्रति अथाह श्रद्धा र भक्ति जागेर आयो। उनले त्यो मूर्ति सुटुक्क आफ्नो घर लगे र धानको भकारीमा लुकाएर राखे। उनी हरेक दिन भकारीबाट मूर्ति झिकेर पूजा गर्थे र फेरि भकारीमै लुकाएर राखिदिन्थे। यसले एउटा अद्भुत घटना भयो। ती ज्यापुको धान भकारी कहिल्यै रित्तिँदै रित्तिएन। वर्षभरि धान झिक्दा पनि भकारीमा जतिको तति नै हुन्थ्यो। यस्तो चमत्कार देखेपछि ती ज्यापुले यी सामान्य देवता होइनन् भन्ने भयो र उनी त्यो मूर्ति लिएर राजाको दरबार गए। राजसभा बैठक बस्यो। सबैले सेतो मचिन्द्रनाथ सहकालका देवता हुन् भनेर अड्कल काटे र उनलाई दरबारको सार्वजनिक अन्न भण्डारमा लगेर प्रतिस्थापन गरियो। यसरी राज्यको सार्वजनिक अन्न भण्डारमा सेतो मचिन्द्रनाथ प्रतिस्थापन गरेपछि समृद्धि बढ्दै गयो। हरेक समय यहाँका खेतमा अन्नका बाला लहलाउन थाले। कुनै पनि नागरिकको घरमा अन्नको भकारी रित्तिएन। काठमाडौँमा जात्रा पर्व फस्टायो। राज्यले दिन दुगुना रात चौगुना तर के गर्यो? सैन्य शक्तिमा पनि काठमाडौँ राज्यलाई कसैले टक्कर दिन सकेन। काठमाडौँको वैभवको खबर टाढा टाढासम्म फैल्यो। उत्तरी छिमेक तिब्बतका राजाले पनि सेतो मचिन्द्रनाथको महिमा थाहा पाए। त्यसपछि तिब्बती सेनाले मचिन्द्रनाथलाई आफ्नो वशमा पार्न काठमाडौँमाथि धावा बोलेर मचिन्द्रनाथको मूर्ति लुटेर तिब्बत लगे। तिब्बतका राजाले भव्य मन्दिर बनाएर सेतो मचिन्द्रनाथको मूर्ति प्रतिस्थापन गरेर पूजाआजा सुरु गराए। पूजा त सुरु गरे, तर पूजाको तान्त्रिक विधि उनीहरूलाई थाहा थिएन। यहाँसम्म कि उनीहरूले सेतो मचिन्द्रनाथका नाममा जनावरको बलि समेत दिए। यसले राज्यमा अपशगुन लाग्यो र महामारी फैल्यो। त्यसपछि मगधका राजाले जस्तै तिब्बती राजाले पनि सेतो मचिन्द्रनाथलाई सपनामा देखे र उनकै सुझाव अनुसार राज्यमा मडारिएको महामारी शान्त पार्न मचिन्द्रनाथको मूर्ति काठमाडौँ फिर्ता पठाए। यहाँ एउटा कुरा चाहिँ फरक छ। मगध सेनाले सेतो मचिन्द्रनाथको मूर्ति जमलको भग्नावशेषमा छाडेर
गएका थिए, जबकि तिब्बती सेनाले जमलको एउटा इनारमा खसालेर फर्के। धेरै धेरै वर्षपछि एक स्थानीयले इनारबाट पानी झिक्ने क्रममा सेतो मछिन्द्रनाथको मूर्ति फेला पर्यो। राजाको आदेशअनुसार जनबहालको कनक चैते महाविहारमा मन्दिर बनाएर मूर्ति प्रतिस्थापन गरियो। यो किम्वदन्ती अनुसार सेतो मछिन्द्रनाथको मूर्ति काठमाडौँमा 2 चोटि प्रतिस्थापन गरिएको पाइन्छ। तर किम्वदन्तीमा विदेशी सेनाले लुटेको मूर्ति पछि जमल क्षेत्रमा फालिएको र त्यहीँबाट अलपत्र अवस्थामा मूर्ति फेला परेको बुझिन्छ। तेस्रो किम्वदन्ती। यो किम्वदन्ती अनुसार जनबहाल बस्ने बजाचार्य थरका वृद्ध व्यक्तिले आफूलाई सुनाएको जोन लकले किताबमा उल्लेख गरेका छन्। किम्वदन्ती अनुसार प्राचीन कालमा काठमाडौँमा अनिकाल लागेको थियो। झन्डै 12 वर्ष चलेको अनिकालले धेरैको ज्यान लियो, धेरैको घरबार तबाह पार्यो, राज्यको सर्वस्व स्वाहा भयो। चरम दुःखमा फसेपछि काठमाडौँको जनता मिलेर सहकालका देवता भनिने करुणामयको प्रार्थना गरे। जनस्तरबाट भएको अभूतपूर्व प्रार्थनाले खुसी हुँदै करुणामय धरतीमा प्रकट भए। उनको आगमनपछि समृद्धि फर्कियो, खेतमा अन्नका बाला लहलाउन थाले, राज्यमा खुसियाली छायो। यसरी काठमाडौँको जनताको प्रार्थना पूरा भएपछि करुणामय बिदावरी हुन खोज्दा सबै मिलेर आँसुका धारा बगाउँदै बाटो रोके। जवाफमा करुणामयले भने, सारा लोकको कल्याण गर्नुपर्ने जिम्मेवारी मेरो काँधमा छ, त्यसैले म काठमाडौँ मात्र सीमित भएर बस्न सम्भव छैन। कसै गरी पनि करुणामयलाई काठमाडौँ राख्न नसकिने भएपछि यहाँका जनताले एउटा जुक्ति गरे। त्यति बेला काठमाडौँ तन्त्र विद्यामा पोख्त थियो। स्वर्गलोकको देवता र पातललोकका दानवलाई समेत बसमा राख्न सक्ने खुबी भएका तान्त्रिकहरू यहाँ बस्थे। आफ्नो अनुनयबाट करुणामयलाई रोक्न नसकिने भएपछि तिनै तान्त्रिकले आफ्नो तन्त्र विद्या प्रयोग गरेर उनलाई बसमा पारे। यहाँ एउटा समस्या के पर्यो भने त्यति बेलासम्म करुणामयको पूजा गर्ने विधि विधान यहाँका तान्त्रिकहरूलाई पनि थाहा थिएन। उनीहरूले आफूलाई जे विधि आउँछ त्यही अनुसार करुणामयको पूजा गरे जनावरको बलि समेत दियो। आफ्नो नाममा प्राणीको हत्या गरेको देखेपछि करुणामय असन्तुष्ट भए। यसले राज्यमा प्लेग लगायत विभिन्न रोग व्याधि महामारी फैलियो, धेरैको ज्यान गयो। राज्यका 101 वैद्यहरूले पनि महामारीको निदान रोक्न सकेनन्। महामारीबाट त्राण पाउने उपाय के हो भनेर खोज्दै जाँदा अन्ततः एकजना झाँक्रीले त्यो सबै करुणामयलाई असन्तुष्ट पार्नुको परिणाम हो भन्ने थाहा पाए। त्यसपछि तन्त्र विद्याले बसमा पारेका करुणामय उर्फ सेतो मछिन्द्रनाथको मूर्तिलाई फुक्का गरियो। यति बेलासम्म काठमाडौँको जनता सेतो मछिन्द्रनाथको शक्तिबाट यति भयभीत भइसकेका थिए, उनीहरूले डरै डरमा त्यो मूर्ति पोखरीमा फालिदिए। त्यसपछि त महामारी घट्नुको साटो पहिलेभन्दा तीव्र गतिमा बढ्न थाल्यो। सेतो मछिन्द्रनाथको मूर्ति पोखरीमा फालेकाले प्लेग मात्र होइन, पानीबाट सल्किने अन्य विभिन्न किसिमका रोगले पनि सहरलाई छपक्कै छोप्यो। समयक्रममा महामारीको प्रभाव प्राकृतिक रूपले नै घट्दै गयो। पोखरीमा फालेको सेतो मछिन्द्रनाथको मूर्ति मान्छेको स्मरणबाट हरायो। धेरै वर्षपछि एकजना ज्यापुले जमलमा रहेको आफ्नो खेत खन्दा मूर्ति फेला पर्यो। त्यसपछिको घटना माथिका अन्य किम्वदन्तीसँग समान छ। चौथो किम्वदन्ती। यो किम्वदन्ती जोन लकले नेवारी भाषामा प्रकाशित जनबहादोय या बाखाबाट उद्धृत गरेका हुन्। त्यो समय काठमाडौँमा राजा एच्छे मल्लको शासन थियो। एक दिन राजा एच्छे मल्ल, रानी भुवनेश्वरी र राजकुमार रत्न मल्ल लगायत राजपरिवारको सबै सदस्यले करुणामयको पूजा आराधना गरे। यसबाट प्रसन्न भएका करुणामयको सुखावती भुवन स्वर्गलोकबाट कान्तिपुर सहर आगमन भयो। करुणामयको आगमनपछि राजाले छुट्टै बिहार बनाएर उनलाई प्रतिस्थापन गर्ने योजना सुनाएर सोधे, देव तपाईँलाई मेरो राज्यको कुन ठाउँमा बस्न चाहनुहुन्छ? जवाफमा करुणामयले भने, मलाई बागमती र विष्णुमतीको पवित्र सङ्गम स्थलमा बिहार बनाएर राखियो भने मेरो मन प्रसन्न हुनेछ। त्यति बेला बागमती र विष्णुमतीको सङ्गम स्थल अहिलेको जस्तो टेकुमा थिएन, इन्द्रचोकमा थियो। त्यही भएर इन्द्रचोकलाई नेवार भाषामा वङ्ग भनिन्छ, जसको अर्थ सङ्गम भन्ने बुझिन्छ। यसरी वङ्गबाट अपभ्रंश हुँदै वङ्ग भन्न थालियो। इन्द्रचोकलाई नेवारी भाषामा वङ्ग भन्ने चलन आज पनि छ। समयक्रममा यी दुई नदीको धार परिवर्तन हुँदै आजको ठाउँमा सरेको विश्वास गरिन्छ। यसरी करुणामय स्वयंले तत्कालीन वङ्ग अर्थात् इन्द्रचोकमा रहेको बागमती र विष्णुमतीको दबारमा बस्ने इच्छा देखाएपछि राजा एच्छे मल्लले
केलटोलको जनवाहाल स्थित कनक चैत्य महाविहारमा भव्य मन्दिर बनाएर उनको मूर्ति प्रतिस्थापन गरे र रथ यात्रा पनि चलाए। किम्वदन्ती भनेको कथ्य र तथ्यको मिश्रण हो। इतिहासका घटनाक्रम पुस्ता दर पुस्ता सर्दै आउँदा त्यसलाई बढी रोचक बनाउन अलौकिक कथाहरू जोड्ने गरिन्छ। यसले ऐतिहासिक घटनाक्रम अपत्यारिलो बन्न जान्छ। तर हामीले ती किम्वदन्तीबाट कथ्य र तथ्य छुट्याउन सक्यौँ भने इतिहासमा लुकेका धेरै पाटा खुल्नेछन्। यी किम्वदन्ती गहिरेर हेर्दा हामीले के अनुमान लगाउन सक्छौँ भने मच्छिन्द्रनाथ उर्फ करुणामय काठमाडौँमा प्राचीन कालदेखि पुजिँदै आएको देवता हुन्। बीचको कुनै कालखण्डमा विदेशी सेनाले आक्रमण गरेर काठमाडौँ राज्यमा तबाही मचाउँदा सेतो मच्छिन्द्रनाथको मन्दिर पनि तहस नहस भयो। मन्दिरको भग्नावशेषमा मूर्ति पुर्यो र समयक्रममा त्यो मूर्ति जनस्मृतिबाट हरायो। पछि राजा एचे मल्लका पालामा काठमाडौँको एक किसानले जमलमा रहेको आफ्नो खेत खन्दै गर्दा पृथ्वीको गर्भमा सेतो मच्छिन्द्रनाथको मूर्ति फेला परेर उनलाई जनबहालको अहिलेको ठाउँमा प्रतिस्थापन गरेको हुन सक्छ। यो किन पनि सम्भव छ भने काठमाडौँमा विभिन्न समयमा विदेशी सेनाको हमला भएको छ। दक्षिणमा बङ्गालदेखि दिल्ली, उत्तरमा तिब्बतदेखि पश्चिमका खस राज्यहरूले काठमाडौँमा पटक पटक हमला गरेको इतिहास छ। कतिपय हमलामा काठमाडौँका पशुपतिदेखि स्वयम्भूसम्म ध्वस्त पारेको र तिनको जीर्णोद्धार गर्न वर्षौँ लागेको प्रसङ्ग इतिहासमा पाइन्छ। संस्कृति अध्येता डेनियल राइटले लेखेको वंशावलीमा सेतो मच्छिन्द्रनाथ प्राप्तिको घटना अलिक फरक ढङ्गले आए पनि सार उस्तै छ। उनी लेख्छन्, राजा एचे मल्लको शासनकालमा कुमालेहरूले माटो झिक्न खेत खन्दा सेतो मच्छिन्द्रनाथको मूर्ति फेला परेको थियो। यो मूर्तिको निर्माण लिच्छवी राजा गुण कामदेवका पालामा भएको थियो। पछि ठकुरी राजाका पालामा मन्दिरको भग्नावशेष मुनि मच्छिन्द्रनाथको मूर्ति पुर्यो। उनी अगाडि लेख्छन्, राजा एचे मल्लले कुमालेले जमिन मुनि फेला पारेको मच्छिन्द्रनाथको मूर्तिमा रङरोगन गरे र नयाँ मन्दिर निर्माण गरेर प्रतिस्थापन गराए। यो मूर्तिलाई त्यति बेला एमलेश्वर जमलेश्वर भनिने र जुन ठाउँमा मूर्ति फेला पर्यो त्यसलाई एमला जमला भनिने गरेको डेनियल राइटको भनाइ छ। त्यही वंशावलीमा डेनियल राइटले राजा प्रताप मल्लको पालामा सेतो मच्छिन्द्रनाथको रथ यात्रा सुरु गरेको लेखेका छन्। अन्य वंशावलीले भने राजा प्रताप मल्लले रथ यात्रा सुरु गराएको भन्दैनन्, बरु ठकुरी राजाका पालामा लोप भएको रथ यात्रा प्रताप मल्लले फेरि चलाएको भनिन्छ। काठमाडौँमा सुनाइँदै आएको किम्वदन्ती र डेनियल राइटको वंशावलीलाई समेत विचार गर्दा सेतो मच्छिन्द्रनाथ र जमलको गहिरो नाता देखिन्छ। सेतो मच्छिन्द्रनाथको मूल निवास अर्थात् मन्दिर जमलमा थियो भन्ने काठमाडौँ विश्वास गर्छ। त्यही भएर जसलाई हामी सेतो मच्छिन्द्रनाथ वा जनबाहा दय भन्छौँ उनको खास नाम जनबाहा दय हो र यही कारणले जनबहालमा त्यत्रो भव्य मन्दिर हुँदाहुँदै सेतो मच्छिन्द्रनाथको रथ यात्रा जमलको 3 धारा संस्कृत पाठशाला अगाडिबाट सुरु गरिन्छ। पहिले जमलमा रानी पोखरीको उत्तरतर्फ एउटा ठुलो बिहार थियो जसलाई धर्मचक्र महाविहार वा जमबाहा भनिन्थ्यो। त्यो बिहार विश्वज्योति हल र त्रिभुवन विश्वविद्यालयको जग्गा भएको ठाउँदेखि सेतो दरबार हुँदै अहिलेको दरबार मार्गसम्म फैलिएको थियो। त्यस क्षेत्रमा पाइने केही लिच्छवीकालीन मूर्तिले यो ठाउँको प्राचीनता झल्काउँछ। सेतो मच्छिन्द्रनाथको मूर्ति पहिले त्यही बिहारमा थियो भन्ने विश्वास गरिन्छ। राजा एचे मल्लको पालासम्म आइपुग्दा धर्मचक्र महाविहार लोप हुने अवस्थामा पुगिसकेको र त्यही भएर उनको मच्छिन्द्रनाथको मूर्ति जनबहाल सारेको भनाइ पनि छ। अहिले त जमलका उक्त बिहारको अवशेषसम्म बाँकी छैन। राणाकालमा वीर शमशेरले सेतो दरबार बनाउँदा बिहारको ठुलो हिस्सा ओगटे। पछि सडक निर्माण र अन्य भौतिक संरचनाले बिहारको थप जग्गा पनि मासिँदै गयो। धर्मचक्र बिहार लोप भएपछि सेतो मच्छिन्द्रनाथको मूल घर त्यही ठाउँमा थियो भन्ने जनस्मृति चाहिँ लोप भएन। दरबारको जुन ठाउँमा अहिले राजा महेन्द्रको शालिग छ त्यही ठाउँमा मच्छिन्द्रनाथको मूर्ति फेला परेको थियो भन्ने जनविश्वास पनि छ। उक्त शालिग स्थापना हुनुअघि त्यहीँबाट रथयात्रा सुरु गर्ने चलन थियो। अहिले भने केही मिटर तल 3 धारा संस्कृत छात्रावास अगाडिबाट रथयात्रा सुरु गरिँदै आएको छ। यति मात्र होइन, सेतो मच्छिन्द्रनाथका पुजारीहरू अहिले पनि हरेक वर्ष सेतो दरबारभित्रको आफ्नो परम्परागत ठाउँमै गएर दिवाली पूजा गर्छन्। सेतो मच्छिन्द्रनाथ रथयात्राको एउटा मुख्य विशेषता यही हो, यसले इतिहासको पानाबाट मेटिसकेको घटना जोगाएर राखेको छ। हरेक वर्ष पौष महिनामा शुक्ल पक्षको अष्टमीका दिन मच्छिन्द्रनाथको रथलाई मच्छिन्द्रनाथ मन्दिरमा लगेर दुध घिउ आदि कुराले सफाई गरिन्छ। यस कार्यक्रममा जीवित देवी कुमारीको पनि सहभागिता रहन्छ। यसरी
पौष महिनामै सरसफाइ गरी तयार गरेको रथ या भनौँ खटलाई चैत्रको यस जात्रामा प्रयोग गरिन्छ। धार्मिक सहिष्णुताको प्रतीक सेतो मछेनानाथलाई शैव सम्प्रदायले शिव, शाक्त सम्प्रदायले शक्ति र बौद्ध महायान तथा वज्रयान सम्प्रदायले आर्यवलोकितेश्वरका रूपमा पुज्ने परम्परा छ। जबसम्म भगवान स्वयं आफ्नो दर्शन दिन भक्तजनका घर घर डुली हिँड्नेछन्, जबसम्म रथयात्रा अहिलेकै विधिअनुसार चलिरहनेछ, तबसम्म सेतो मछेनानाथको मूल निवास धर्मचक्र महाविहार हो र त्यो विहार जमलमा थियो भन्ने इतिहास जीवित रहनेछ। सेतो मछेनानाथको बारेमा तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया लेख्नुहोला। हामी विशेष गरी यस्तै धर्म, संस्कृति, परम्परा, जात्रा, पर्व, धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा विभिन्न जानकारी लिएर आउने गर्दछौँ। भिडियो मन परे लाइक र सेयर पनि गरिदिनु होला। अनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको समय शुभ बितोस्। नमस्कार।